पछिल्लो 24 घण्टामा नेपालमा 1677 जनामा कोरोना संक्रमण पुष्टि, 2072 जना संक्रमण मुक्त भए। शङ्खसभामा सामूहिक हत्या, नगद र गरगहना सुरक्षित भेटियो, कुकुरले दिएन संकेत। सांसदलाई प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन, एमसीसी बारेमा बुझेकाहरू बोल्नुस्, नबुझेका नबोल्नुस्। मृत्यु बढाउन उत्पादक रोक्दा बजारमा सिटामोल अभाव। एमसीसी मार्फत चीन विरुद्ध अखडा जमाउने अमेरिकाको योजना भन्दै चित्रबहादुर केसीको भनाई। शङ्खसभामा सामूहिक हत्यामा के भने फोरेन्सिक डाक्टरले, यसबारे पूरै जानकारी। केपी शर्मा ओलीले कुलमान घिसिङलाई लक्षित गर्दै नक्कली विद्युत ट्रान्सफर्मर किनेको आरोप लगाए। केपी ओलीले भने जस्तै टोडामा नक्कली ट्रान्सफरको सहर रहेको छ त, यसबारे पूरै जानकारी। प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास रोक्न आदेश विरुद्धको भ्याकेट दरफिट। माधवजी हिमालयमै फर्किनुस्, क्षमादान दिन्छौ भन्दै सुरेन्द्र पाण्डेको भनाई। साझेदार दलले नाम पठाएपछि सरकारले पूर्णता पाउँछ भन्दै शेरबहादुर देउवाको भनाई। भारतलाई पठाएको कूटनीतिक नोट बारेमा सरकारले सांसदलाई जानकारी गराउने। गृहमन्त्रीज्यू, नेपाल तपाईको मात्र होइन भन्दै बालकृष्ण खाँडलाई प्रश्न। काठमाडौँका सिडिओ फेरिए। सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध केपी ओलीले दिएको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। एमसीसी हुबहु पारित गर्नु हुँदैन भन्दै विवेकशील स्वाजा पार्टीको भनाई। तालिबानले घोषणा गर्यो अन्तिम सरकार, संशोधन नभई एमसीसी पारित हुन्न भन्दै प्रचण्डको भनाई। पहिलो ओडीआईमा पीएनजीमाथि नेपाल र 2 विकेटले विजयी। एमसीसी विरुद्ध विप्लवले गरे आन्दोलन घोषणा। शेयर बजारमा फेरि उच्च अङ्कको गिरावट। जेठ 2 भनेको श्राद्धमा बिरालो बाँधे जस्तै होइन भन्दै केपी ओलीको भनाई। मन्त्रीको तलब 72,730। संसदको कति पुग्यो त, यसबारे पूरै जानकारी। तुलसीपुरका स्कुल भदौ 27 देखि खुल्ने, परीक्षा सम्बन्धी ठूलो खबर। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन नेपाली दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल घण्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सनु होला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 1677 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 11,111 जनामा गरिएको पीसीआर परीक्षणमा 1,723 जना र 3,923 जनामा गरिएको एन्टिजेन परीक्षणमा 254 जना गरी 1,677 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2072 र कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 21 रहेको छ। देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 30,303 जना रहेको छ भने जसमध्ये 28,314 जना होम आइसोलेसनमा रहेका छन् र 1,989 जना संस्थागत आइसोलेसनमा रहेका छन्। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,72,182 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 10,889 पुगेको छ भने 7,31,000 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 30,303 जना रहेका छन्, जसमध्ये 28,314 जना होम आइसोलेसनमा रहेका छन् भने 1,989 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 514 जनाको आइसियु र 154 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 27 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 128 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 364, मोरङमा 161, सुनसरीमा 149, झापामा 124, कास्कीमा 117 जनामा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता बारेमा बुझेका सांसदहरूले मात्र बोल्न निर्देशन दिएका छन्। कांग्रेस संसदीय दलको मंगलबार बसेको बैठकमा सांसदहरूले एमसीसी सम्झौता के गर्ने भनेर प्रश्न उठाएका थिए। जवाफमा संसदीय दलका नेता शेरबहादुर देउवाले अघिल्ला सरकारहरूले पनि कानून बनाएर एमसीसीलाई अघि बढाउँदै आएको समेत बताएका छन्। यो प्रतिस्पर्धाबाट प्राप्त गरेको अनुदान भएको र यससँग लोकतान्त्रिक देशको सम्बन्ध पनि जोडिएको भन्दै उनले भनेका छन्। जुनसुकै सहयोग प्राप्त गर्दा पनि शर्तहरू हुन्छन्, तर एमसीसी बारेमा अनावश्यक भ्रम फैलिएको भन्दै उनले भनेका छन्। एमसीसी बारेमा बुझेकाहरू सांसदहरू बोल्नुस्, नबुझेका सांसदहरू नबोल्नुस् भन्दै शेरबहादुर देउवाले भनेका छन्। संसदीय दलको बैठकमा कांग्रेस सांसदहरूले एमसीसीलाई अगाडि बढाउँदा त्यसले आगामी चुनावमा कस्तो असर पर्छ भनी ख्याल गर्नुपर्ने बताएका छन् भने यसबारे सरकारले ख्याल गरेको छ कि छैन भन्ने उनीहरूले प्रश्न गरेका छन्। सांसद मेनबहादुर विश्वकर्माले कांग्रेस कार्यकर्ताको चाहना सरकार एमसीसीमा नफसोस् भन्ने रहेको समेत बताएका छन्। विशेष गरी एमसीसी बारेमा बुझेकाहरू बोल्नुस्, नबुझेकाहरू नबोल्नुस् भन्दै सांसदलाई शेरबहादुर देउवाले निर्देशन दिएका छन्। दर्शकवृन्द, शङ्खसभामा भएको सामूहिक हत्या प्रकरणको शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको छ। धरानका चिकित्सकहरूले प्रारम्भिक जाँचबुझ गरेर टाउकोमा देखिएको गम्भीर चोटका कारण 6 जनाको मृत्यु भएको देखिएको हो भने अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार पछाडिबाट लौरो वा मुग्रो जस्तो कुराले गम्भीर चोट लाग्ने गरी हिर्काएर हत्या गरेको हुन सक्ने देखिएको छ। तर हालसम्म हत्यामा प्रयोग भएको हतियार भने फेला परेको छैन। प्रहरीले धरानका एकजना फोरेन्सिक सम्बन्धित तालिम प्राप्त चिकित्सकलाई पनि घटनास्थलमा लगेको थियो। उनले सोमबार बिहान जिसमिसेमै घटना भएको हुन सक्ने आशंका गरेका छन् भने बुट
लगाएर खेतमा सब भेटेका कारण पनि बिहानै घटना भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। सोमबार बिहान मादे नगरपालिका 1 उम्लिङको खोला गाउँमा बुद्धमान कार्कीको परिवारका 6 जनाको हत्या भएको थियो भने घटनामा आँखा कम देख्ने र कान कम सुन्ने 93 वर्षीय बुद्धमान भने सकुशल रहेका छन्। बुद्धमानका छोरा तेजबहादुर कार्की, श्रीमती पार्वती कार्की, बुहारी कमला कार्की, तेजबहादुरकी बुहारी रञ्जना कार्की, नाति विपिन र नातिनी गोमा कार्की मृत अवस्थामा भेटिएका थिए। त्यसैगरी झापामा 80 लाख रुपियाँमा जग्गा तयारीमा रहेको शङ्खुवासभाको कार्की परिवारका 6 जना मारिएपछि धेरैको आशंका थियो लुटपाटको उद्देश्यले हत्या भएको हुन सक्छ। तर प्रहरीले मंगलबार साँझसम्म गरेको अनुसन्धानले घटनामा लुटपाट र आर्थिक विषय जोडिएको आशंकालाई कमजोर बनाएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार घरमा केही व्यक्ति जबरजस्ती प्रवेश गरेको देखिएको छैन भन्दै बताइएको छ। घरभित्र भएका सम्पत्ति जस्ताका तस्तै छन्। अनुसन्धानमा संलग्न प्रहरी परीक्षक एसपी भीमप्रसाद दाहालका अनुसार घरमा 4,71,000 रुपियाँ भेटिएको छ। कानमा लगाएको मुन्द्री, तिलहरी लगायतका गहना पनि चलाइएको छैन। चोरी गर्ने उद्देश्य भएको भए गरगहना पनि लग्थ्यो होला, तर सबै ठिक छन् भन्दै उनले भनेका छन्। विशेष गरी शङ्खुवासभामा सामूहिक हत्यामा नगद र गरगहना सुरक्षित भेटिएको छ भने कुकुरले पनि केही संकेत नदिएको बताइएको छ। दर्शकवृन्द, सरकारले दार्चुला घटनाको विषयमा भारतलाई पठाएको कूटनीतिक नोट बारेमा प्रतिनिधि सभालाई जानकारी गराउने भएको छ। प्रतिनिधि सभाको अधिवेशन भदौ 23 गते बुधबार दिउँसो 4 बजे बोलाइएको छ भने उक्त बैठकमा सरकारका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँडले दार्चुलामा महाकाली नदी तर्ने क्रममा एसएसपीले तुइन काटिदिँदा नेपाली युवक महाकाली नदीमा खसेर बेपत्ता भएको घटनाका विषयलाई भारतलाई पठाएको कूटनीतिक नोट बारेमा जानकारी दिन लागेका हुन्। मंगलबार नेपाली कांग्रेस संसदीय दलको बैठकपछि सचेतक पुष्पा भुसालले सरकारले कूटनीतिक नोट बारेमा संसदलाई जानकारी गराउने बताइन्। सरकारले दार्चुला घटना बारेमा अध्ययन गर्न गठित समितिले तुइन दुर्घटना एसएसपीको उपस्थितिमा भएको प्रतिवेदन समेत दिएको थियो। सो प्रतिवेदनको आधारमा सोमबार नेपालले भारतलाई कूटनीतिक नोट पठाएको थियो। नेपाली कांग्रेसले बुधबारको अधिवेशनमा सबै सांसदलाई अनिवार्य उपस्थित हुन हिप समेत जारी गरेको थियो। विशेष गरी भारतलाई पठाएको कूटनीतिक नोट बारेमा सरकारले संसदलाई जानकारी गराउने भएको छ। त्यसैगरी आइतबार बिहान सहसचिव फणीन्द्र मणि पोखरेलको नामबाट एक विज्ञप्ति सार्वजनिक भएको थियो। विज्ञप्ति पढेपछि थाहा भयो गृह मन्त्रालयबाट देशवासीका नाममा कला उर्दी जारी गरिएको रहेछ। भारत विरुद्ध नबोल्नु है, अमेरिकी विरुद्ध नबोल्नु, बोल्यो भने जिब्रो थुतिदिन्छौं। भाषा यस्तै थिएन, तर मन्त्रालयको विज्ञप्तिको आशय भने यस्तै रहेको थियो। यसमा गृहमन्त्री बालकृष्ण खाँडज्यूले पनि आज आजको कुरा भन्दैछु, तपाईले मलाई चिनेको 2-4 वर्ष अगाडि मात्र हो। युवा नेता बालकृष्ण खाँड रक्षामन्त्री भएकामा हार्दिक बधाई लेखेका पोस्टरले सामाजिक सञ्जाल ढाकेको देखे। त्यति बेलासम्म मैले तपाईमाथि पूर्ण जानकारी राखेको रहनेछु भन्दै बताइएको छ। मन्त्रालयले यस्तो भाषा प्रयोग गरेको भन्दै अहिले विरोध पनि हुन थालेको छ र गृहमन्त्रीलाई नेपाल तपाईको मात्र घर होइन, हाम्रो पनि हो भन्दै कडा प्रश्न पनि गरिएको छ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई लक्षित गर्दै नक्कली विद्युत ट्रान्सफर्मर किनेको आरोप समेत लगाएका छन्। नक्कली ट्रान्सफर्मर किनेकाले ट्रान्सफर्मरहरू थन्किएको दावी गर्दै उनले त्यस्तै व्यक्तिलाई सरकारले खोजी प्राधिकरणमा ल्याएको बताएका छन् भने सोमबार पोखरामा भएको पार्टीको कार्यकर्ता भेलामा बोल्दै ओलीले भनेका छन्, एमाले आउनु अघि ल्याएको डुप्लिकेट ट्रान्सफर्मरको हेटौडामा अहिले सहर नै छ, पैसा हालेर किन्यो, काम नलागेर राखेको सहरै जस्तो छ ट्रान्सफर्मरको भन्दै उनले भनेका छन् भने कति बिघा जमिनमा ट्रान्सफर्मर रहेको छ। कुलमान घिसिङलाई प्राधिकरणमा नियुक्त गरिएको र प्राधिकरणबाट हितेन्द्रदेव साक्यलाई अन्यत्र नियुक्त गरेको प्रति उनले असन्तुष्टि पनि व्यक्त गरेका छन् भने अहिलेको सरकार बहादुर भएको भन्दै ओलीले त्यस्तै काम गर्ने मान्छेलाई खोजी फिर्ता ल्याउँछ भन्दै कटाक्ष पनि गरेका छन्। सहज ढंगले त्यस ठाउँमा हकका साथ पुगेको मान्छेलाई गैरकानूनी ढंगले विस्थापित गर्छ, त्यो पनि मुद्दा छ अदालतमा भन्दै केपी ओलीले भनेका छन्। केपी शर्मा ओलीले भने जस्तै नक्कली ट्रान्सफर्मरको सहर रहेको छ त आउनुस् तपाईहरुलाई यस बारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, प्राधिकरणको हेटौडा स्थित केन्द्रीय भण्डारणले भने केपी ओलीको भनाइ तथ्यमा आधारित नभएको बताएको छ। अहिले देशभर विद्युतको वितरण लाइनमा जोड्नुपर्ने ट्रान्सफर्मरको अभाव रहेकाले समस्या परिरहेको भण्डारणका प्रमुख बुद्ध कुमार कार्कीले बताएका छन्। प्राधिकरणले पछिल्लो पटक ल्याएको 8,000 ट्रान्सफर्मर गुणस्तरयुक्त प्रमाणित भएर लाइनमा जोडिसकेको कार्कीले बताएका छन्। दर्शकवृन्द, नेपालले पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई क्रिकेट खेलमा पपुवा न्युगिनी पिएनजीलाई 2 विकेटले पराजित गरेको छ। उत्कृष्ट बोलिङ गरेको नेपालले ब्याटिङमा संघर्ष गर्दा रोहित पौडेलले उत्कृष्ट ब्याटिङ गरी जिताएका थिए भने ओमानमा मंगलबार भएको खेलमा पिएनजीले दिएको 135 रनको लक्ष्य नेपालले 29 र 3 ओभरमा 8 विकेट गुमाएर पूरा समेत गरेको थियो। ओडिआईमा डेब्यू गरेका कुशल भुर्तेल, असिफ शेखले ओपनिङ गर्दै नेपाललाई राम्रो सुरुवात दिलाएका थिए, तर 96 रन जोडिएपछि त्यो साझेदारी टुट्यो। भुर्तेल 12औं ओभरमा व्यक्तिगत 15 रन जोड्दै आउट भए। त्यसपछि कप्तान ज्ञानेन्द्र मल्ल क्रिजमा पुगे, तर 13औं ओभरमा आसिफ पनि 30 रन बनाएर आउट भए। नेपालले 49 रन हुँदा 2 विकेट गुमायो भन्दै बताइएको छ। विशेष गरी पहिलो ओडिआईमा पिएनजी माथि नेपाल 2 विकेटले विजयी भएको छ।
दर्शकवृन्द, अफगानिस्तानलाई आफ्नो कब्जामा लिएको 3 सातापछि तालिबानले सरकार गठनको घोषणा गरेको छ। तालिबानका प्रवक्ता जबीउल्लाह मुजाहिदले तालिबानले अफगानिस्तान सरकार बनाएको घोषणा गरेका हुन् भने मुजाहिदका अनुसार तालिबानको सरकारको नेतृत्व मुल्लाह मोहम्मद हसन अखुर्दीले गर्नेछन् भने डेपुटी लिडरको रूपमा मुल्लाह अब्दुल घानी बदार रहेका छन्। त्यस्तै अन्य महत्त्वपूर्ण पदमा रक्षा मन्त्री मुल्लाह याकुब हुनेछन् भने मुल्लाह अब्दुल सलाम सेकेन्ड डेपुटीको रूपमा रहनेछन् भन्दै बताइएको छ। त्यसै गृहमन्त्रीमा सजारुद्दिन हक्कानी रहेका छन्। उनी हक्कानी नेटवर्क नामक चरमपन्थी संगठनको प्रमुख पनि हुन्। उनी अमेरिकाको FBI को वान्टेडको सूचीमा रहेका छन्। अमेरिकाले हक्कानी नेटवर्कलाई पनि आतंकवादी संगठन मान्दै आएको छ। तालिबानका प्रवक्ता मुजाहिदले अहिले पनि गठन गरिएको अन्तिम सरकार रहेको बताएका छन् भने उनले अब केही समयमा पूर्ण सरकार पनि गठन हुने बताएका छन्। यद्यपि अहिले यो सरकार अफगानिस्तानको कार्यकारी सरकार हुनेछ भन्दै बताइएको छ। विशेष गरी तालिबानले अन्तिम सरकार घोषणा गरेको छ। दर्शकवृन्द, नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अमेरिकी परियोजना MCC विरुद्ध आन्दोलन घोषणा गरेको छ। मंगलबार नेकपाको केन्द्रीय कार्यालय भदौ 28 गते काठमाडौँमा बृहत सभासहित साताव्यापी आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको हो भने घोषित आन्दोलनको कार्यक्रम अनुसार बुधबार देशव्यापी कोर सभा, 25 गते देशव्यापी विरोध प्रदर्शन र 26 गते MCC सम्झौता जलाउने र 27 गते सिट्ठी जुलुस गर्ने र MCC का बेलुन उडाउने रहेको छ। विप्लव नेतृत्वको नेकपा सरकारले यसै साता संसदबाट MCC पारित गर्न षड्यन्त्र गरेको भन्दै राष्ट्रियतामाथि घात र वाक स्वतन्त्रतामाथि प्रतिबन्ध लगाउने धम्की दिएपछि क्रान्तिकारी शक्ति आन्दोलित बनेको समेत बताइएको छ। विशेष गरी MCC विरुद्ध विप्लवले आन्दोलन घोषणा गरेका छन्। दर्शकवृन्द, सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी मिलेनियम च्यालेन्ज कार्पोरेसन MCC सम्झौता संशोधन नभई संसदले पास नगर्ने बताएका छन्। मंगलबार पार्टी सम्बन्ध एवं कम्युनिस्ट लीग वाइसेलको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै प्रचण्डले MCC सम्झौता संशोधन हुनुपर्ने समेत बताएका छन्। एक सहभागीका अनुसार अध्यक्ष प्रचण्डले सम्बोधन गर्दा MCC बारेमा केही बोलेका थिएनन्, तर बैठकमा सहभागीहरूले MCC बारेमा के हो भनेर पार्टीको धारणा मागेपछि प्रचण्डले फेरि सम्बोधन गरेका हुन्। उनले भनेका छन्, संशोधनका लागि कूटनीतिक पहल भइरहेको छ, संशोधन नभई पारित हुँदैन भन्दै उनले बताएका छन्। MCC सम्झौता लामो समयदेखि संसदमा विचाराधीन रहेको छ। विशेष गरी संशोधन नभई MCC पारित हुन्न भन्दै प्रचण्डले भनेका छन्। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध दायर गरेको रिटमा सर्वोच्च अदालतले भदौ 28 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। एमालेले 14 सांसदलाई दलबाट निष्कासन गरेको कारबाहीलाई सभामुखले मान्यता नदिएपछि अध्यक्ष ओलीले त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए भने पार्टीले 25 साउनमा सांसदहरूलाई दलबाट निष्कासन गरेको र सो निर्णय कार्यान्वयनका लागि संसदलाई भदौ 1 मा जानकारी गराएको भन्दै रिटमा सभामुखले कानून बमोजिम प्रक्रिया अवलम्बन नगरेको भन्दै सभामुखको निर्णय बदर गर्न अन्तरिम आदेश समेत माग गरेका थिए। मंगलबार प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबराको इजलासले अन्तरिम आदेश नदिई अन्तरिम आदेश दिने वा नदिने विषयमा छलफलका लागि भदौ 28 गते दुवै पक्षलाई बोलाएको बहसमा सहभागी एक कानून व्यवसायीले जानकारी समेत दिएका छन्। एमालेले माधव नेपाल सहित 14 सांसदले हिप उल्लङ्घन गरेको भन्दै कारबाही गरी संसद सचिवालयलाई जानकारी गराएको थियो भने तर सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचन आयोगमा नेकपा एकीकृत समाजवादी दर्ता भइसकेपछि निर्णय दिँदै कारबाही गर्न नपर्ने समेत जानकारी गराएका थिए। विशेष गरी सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध केपी ओलीले दिएको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिएको छैन। दर्शकवृन्द, गृह मन्त्रालयले काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीको सरुवा गरेको छ। प्रज्ञा पराजुलीलाई मन्त्रालयमा सरुवा गरेको हो भने उनको ठाउँमा मन्त्रालयको प्रशासन महाशाखाका सहसचिव गोविन्द्र प्रसाद रिजाललाई पठाइएको छ भने मन्त्रालयमा हाजिरी भएपछि पराजुलीको शाखा तोकिनेछ भन्दै बताइएको छ। पराजुलीसँग बालटा र गृह मन्त्रालय रुष्ट भएको थियो भने हालै माधव नेपालले पनि नयाँ पार्टी बनाउने प्रक्रियामा चन्दा गरी रिसोर्टमा केन्द्रीय सदस्यहरूको भेला समेत राखेका थिए। विशेष गरी काठमाडौँका सिडिओ फेरिएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता साझेदार दलहरूले नाम दिएपछि मन्त्री परिषद विस्तार गर्ने बताएका छन्। मंगलबार नेपाली कांग्रेस संसदीय दलको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिँदै शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले नाम दिएपछि मन्त्री परिषद विस्तार गर्ने बताएका हुन्। एमाले हालको एकीकृत समाजवादी र माओवादी मिलेर सरकार बनेको सबैलाई थाहा नै छ, उहाँहरूसँग सल्लाह गर्नुपर्छ, उनीहरूले नाम पठाएपछि सरकारले पूर्णता पाउँछ भन्दै शेरबहादुर देउवाले बैठकमा भनेका छन्। गत असार 32 गते प्रधानमन्त्री नियुक्त भएका शेरबहादुर देउवाको मन्त्री परिषद हालसम्म 6 सदस्य मात्र रहेको छ। सरकार गठनको 2 महिना हुन लाग्दा पनि मन्त्री परिषद विस्तार हुन नसकेको भनी शेरबहादुर देउवाको आलोचना समेत भइरहेको छ। विशेष गरी साझेदार दलले नाम पठाएपछि सरकारले पूर्णता पाउँछ भन्दै शेरबहादुर देउवाले भनेका छन्। दर्शकवृन्द, नयाँ आर्थिक वर्ष 2078-79 को कार्यान्वयन भएसँगै सरकारी कोषबाट तलब भत्ता खाने कर्मचारी तथा पदाधिकारीको सेवा सुविधामा समेत वृद्धि भएको छ। सरकारले अध्यादेशबाट ल्याएको बजेट मार्फत कर्मचारीको पारिश्रमिक मासिक 2000 रुपियाँले बढाउने निर्णय गरेको थियो भने सोही अनुसार पदाधिकारीहरूको तलबमान समेत वृद्धि भएको छ। अर्थ मन्त्रालयका अनुसार नेपाल सरकारले 3 भदौमा नेपाल सरकारका विभिन्न अवधिका पदाधिकारीको तलबमान निर्धारण गर्ने निर्णय गरेको छ। यो बढेको तलबमान एक सनबाट कार्यान्वयनमा आउनेछ भन्दै बताइएको छ। अर्थले भने सोमबार राजपत्रमा प्रकाशित गर्दै पदाधिकारीको तलबमान
रूपमा सार्वजनिक गरेको हो भने बढेको तलब अनुसार प्रधानमन्त्रीको तलब 77,640 रुपियाँ पुगेको छ। मन्त्रीको तलब भने 72,730 रुपियाँ पुगेको छ। राज्य मन्त्रीले 69,030 रुपियाँ र सहायक मन्त्रीले 67,530 रुपियाँ पाउनेछन् भन्दै बताइएको छ। विशेष गरी मन्त्रीको तलब 72,000 पुगेको छ भने संसदको तलब पनि बढाइएको छ। दर्शकवृन्द, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमसीसीको माध्यमबाट अमेरिका चीन विरुद्ध नेपालमा अखडा बनाउने योजनामा रहेको दावी गरेका छन्। आर्थिक सहयोगको नाममा अमेरिकाले चीनलाई घेराबन्दी गर्ने योजना असफल बनाउन सबै नागरिक एकजुट हुनुपर्ने उनले बताएका छन्। एमसीसीको विरोधमा मंगलबार बुटवलमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष केसीले नेपालको हित विपरीत रहेको एमसीसीबाट संसदमा पास गराउन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रयत्न गरेका तर सफल नभएको उल्लेख गरेका छन्। एमसीसी परियोजना सम्बन्धी संसदबाट पास भए नेपालको कानून निष्प्रभावी हुने र अमेरिकी कानून ह्यावी भई नेपालमा द्वन्द्व फँसेको केसीको तर्क रहेको छ। सभा हुनु अघि बुटवलमा एमसीसी विरुद्ध र्याली निकालिएको थियो। विशेष गरी एमसीसी मार्फत चीन विरुद्ध अखडा जमाउने अमेरिकाको योजना रहेको छ भन्दै चित्रबहादुर केसीले भनेका छन्। दर्शकवृन्द, नेकपा एमालेका स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले माधव नेपाल समूहले पार्टी विभाजन गरेर गम्भीर गल्ती गरेको बताएका छन्। मंगलबार पोखरामा एमाले जिल्ला भेलालाई सम्बोधन गर्दै पाण्डेले नेपाल समूह फर्किए अझै पनि क्षमादान दिने बताएका छन् भने पार्टीलाई मिलाउन कार्यदल निरन्तर लागिरहेको भए पनि नेपाल समूह छाडेर गएको पाण्डेको भनाइरहेको छ। केही सुखद केही दुःखद स्थितिमा हामी छौं, पार्टीलाई एकताबद्ध बनाउने टिममा पनि म थिएँ। माधव नेपाल समूह छाडेर गयो, अन्तिमसम्म पनि नजानुस्, यही बस्नुस्, यही हो हाम्रो घर भन्यो तर छोडेर जानुभयो भन्दै पाण्डेले भनेका छन्। केही कार्यदलका नेताले नेपाल समूहलाई छाडेर धोका दिएको नेता पाण्डेले धोका आफूहरूले होइन नेता नेपालले धोका दिएको बताएका छन्। तपाईहरूले पार्टी फुटाएर धोका दिएर जानुभयो, हामी अन्तिमसम्म पनि मिलाउने अभियानमै छौं, अनेक चरणमा वार्ता गर्दै गर्यौं। पाण्डेले भने 6 बुँदे सहमतिको आधार तयार पारेको, त्यसैको आधारमा 10 बुँदे सहमति भयो, तर हाम्रो प्रयास आंशिक सफल भयो, आंशिक असफल भयो भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी माधवजी एमालेमा फर्किनुस्, क्षमादान दिन्छु भन्दै सुरेन्द्र पाण्डेले भनेका छन्। दर्शकवृन्द, दाङ तुलसीपुर उपमहानगरपालिकाका सबै विद्यालय भदौ 27 गतेदेखि विद्यार्थीको भौतिक उपस्थितिमै सञ्चालन हुने बताइएको छ। शिक्षा महाशाखाका अधिकृत चक्र भण्डारीका अनुसार तुलसीपुर क्षेत्रका सामुदायिक तथा संस्थागत सबै विद्यालयहरूलाई पत्राचार गर्दै भदौ 27 गतेदेखि भौतिक उपस्थितिमै पठन पाठन थाल्न भनिएको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा पनि विद्यालयहरू खोलिने बताइएको छ र साथमा पोखरा महानगरपालिकामा पनि विद्यालय खोलिने बताइएको छ। त्यसैगरी देशका विभिन्न ठाउँमा पनि विद्यालय खोलिने थालेका छन् र नेपाल सरकारले मिति पनि तोकिसकेको छ। दर्शकवृन्द, त्यसैगरी अब बाँकी कुरा परीक्षा सम्बन्धी। कक्षा 12 को परीक्षा ही भदौ 30 गतेबाट सञ्चालन यानि कि सुरु हुने नेपाल सरकारले जनाएको छ। यसबारेमा तपाईहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौं। यसबारेमा थप केही जानकारीमा तपाईहरूमा पक्कै पनि लिएर आउने नै छौं। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेठ 2 भनेको श्राद्धमा बिरालो बाँधे जस्तो नभएको बताएका छन्। माधव कुमार नेपाल समाज छाडेर एमालेमा बसेका नेताहरूले 10 बुँदे सहमति कार्यान्वयन नभएको गुनासो गरिरहेका बेलामा ओलीले भने जेठ 2 मा जस्ताको तस्तै फर्किन सम्भव नभएको पनि बताएका हुन्। मंगलबार पोखरामा आयोजित बृहत कार्यकर्ता भेलामा एमाले अध्यक्ष केपी ओलीले भने जसो गर्दा समस्या समाधान हुन्छ त्यसो गर्नुस्, त्यही हो 10 बुँदे। पार्टीमा विवाद समाधानका लागि गठित कार्यदलहरूले गरेको 10 बुँदे सहमतिमा पार्टी कमिटीलाई 2075 जेठ 2 गतेको स्थितिमा फर्काउने उल्लेख गरिएको थियो। माधव नेपाललाई पनि फुट्न नदिन कार्यदल बनाएको तर उनले 10 बुँदेलाई अस्वीकार गरेको ओलीले आरोप समेत लगाएका छन्। एमाले अध्यक्ष केपी ओलीले यसअघि भने हामीले यसलाई उपयोग गर्न पार्टीको समस्या समाधान गर्दै भ्रम र अलमलमा परेका साथीहरूलाई पनि ल्याउँदै पार्टीलाई मजबुत बनाएर जान स्वीकार गरेका छौं। यसलाई कुनै हाउगुजीका रूपमा नबुझ्न आग्रह गर्दैछु भन्दै उनले बताएका छन्। विशेष गरी जेठ 2 भनेको श्राद्धमा बिरालो बाँधे जस्तो होइन भन्दै केपी ओलीले भनेका छन्। दर्शकवृन्द, विवेकशील राजा पार्टीले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता हुबहु पारित नगर्न आग्रह गरेको छ। मंगलबार विज्ञप्ति जारी गर्दै विवेकशील राजाले एमसीसी सम्झौतामा केही शर्त अत्यन्त आपत्तिजनक एवं नेपालको राष्ट्रिय स्वाभिमान र हित प्रतिकूल रहेको बताएको छ र ती शर्त संशोधन बिना पारित गर्न नहुने उल्लेख समेत गरिएको छ। एमसीसी सम्झौता बारेमा नागरिक स्तरमा धेरै नै संशय रहेको र गम्भीर प्रश्न उठेको भन्दै विवेकशील राजाले त्यसलाई निरूपण नगरी अघि बढ्नु घातक हुने समेत बताएको छ। विशेष गरी एमसीसी हुबहु पारित गर्नु हुँदैन भन्दै विवेकशील राजा पार्टीले भनेको छ। दर्शकवृन्द, प्रधान न्यायाधीश पनि संवैधानिक इजलासको सुनाइ रोक्न न्यायाधीश हरि फुयालको इजलासले दिएको अन्तरिम आदेश विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दिएको भ्याकेट सर्वोच्च अदालतले दरपिट गरिदिएको छ। न्यायाधीश फुयालको इजलासले भदौ 27 गते अधिवक्ता डाक्टर गणेश रेग्मीको रिट निवेदकमा सुनाइ गर्दै प्रधान न्यायाधीश पनि संवैधानिक इजलासमा नबस्न अन्तरिम आदेश दिएको थियो। उक्त अन्तरिम आदेश विरुद्धमा वरिष्ठ अधिवक्ता त्रिपाठीको भ्याकेट सर्वोच्चका सह रजिस्ट्रार बाबुराम दाहालले दरपिट गरिदिएका हुन्। सह रजिस्ट्रार दाहालले अन्तरिम आदेश जारी भएको रिटको सुनाइ र कारबाहीमा त्रिपाठी संलग्न हुन इजलासबाट अनुमति प्रदान भएको नदेखिएको भन्दै उनको भ्याकेट दरपिट गरिदिएको हो। वरिष्ठ अधिवक्ता त्रिपाठीले दरपिट आदेश विरुद्धमा रिट निवेदन लिएर सर्वोच्च जाने समेत बताएका छन्। विशेष गरी प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास रोक्ने आदेश विरुद्धको भ्याकेट दरपिट गरिएको छ।
दर्शकबन्धु तपाईहरुमा आजको शेयर बजार सम्बन्धी पनि केही जानकारी राख्न चाहे। दर्शकबन्धु अघिल्लो दिन कीर्तिमानी छलाङ मार्दै बढेको शेयर बजार निफ्टी परिसूचक आज भने ठूलो गिरावट आएको छ। आइतबार 108 अंकले घटेको शेयर बजार त्यसैगरी अघिल्लो दिन 162 अंकले बढेको थियो भने आज भने 44.18 अंकले घटेर बजार 2936.60 बिन्दुमा झरेको छ। आज बजार 1.48% ले गिरावट आएको हो भने आज कारोबार रकममा समेत ठूलो कमी देखिएको छ। यस दिन मात्र 7 अर्ब 49 करोड रुपैयाँको मात्र कारोबार भएको छ। मंगलबार कुन 22 कम्पनीको 86,508 पटक कारोबारबाट 1,50,82,081 किता शेयर किनबेच भएको छ। विशेष गरी शेयर बजारमा फेरि उच्च अंकको गिरावट आएको छ। दर्शकबन्धु ज्वरोका बिरामीका साथै दुखाइ कम गर्न प्रयोग गरिने औषधि पारासिटामोल अभाव हुन थालेको छ। कच्चा पदार्थको भाउ बढेको भन्दै औषधि उत्पादकहरूले मूल्य झण्डै दोब्बर बनाउन माग गरेका छन्। तर सरकारले कोरोना महामारीको समयमा मूल्य बढाउन नसक्ने बताएपछि थुप्रै कम्पनीले उत्पादन नै रोकेको बताइएको छ। बजारमा पनि माग बढेकाले बजारमा पारासिटामोलको अभाव हुन थालेको भन्दै औषधि व्यवस्था विभागले स्वीकार गरेको छ। चरम अभावकै अवस्था होइन, तर उत्पादक र वितरणमा सन्तुलन नमिलेका कारण केही सहज अवस्था आएको छ, विभागका सूचना अधिकारी सन्तोष केसीले भनेका छन्। विशेष गरी मूल्य बढाउन उत्पादक रोक्दा बजारमा सिटामोलको अभाव देखिएको छ। दर्शकबन्धु सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टरको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।